हेलो मेरो प्यारा साथीहरू, के छ हालखबर? है धेरै पछि आज राइडमा निस्केको छ अनि त्यही भएर अनि यहाँ अब आज शनिबारको दिन केदारसँग यसो रमाइलो गर्नु पऱ्यो भनेर धेरै दिनपछि के आछु अनि आज चाहिँ टक्क यहाँ चिया सिया खाएर केटाहरू चाहिँ अब यता भिडियो सिडियो बनाउने यसो लाइन लगाएर एउटा फोटो सोटो खिच्ने भनेर है रेडी गरेर आएछन् होइन टक्क अब के अरे भिडियो सिडियो भइसक्यो अब चाहिँ अगाडि बढौँ होइन यसो रमाइलो टक्क सर र केटाहरू त फेरि रन्केपछि रन्क्याएर निस्के क्या आज त केटाहरू पुरा हितमा छन् है यसो रमाइलो यस्तो ब्लाइन्ड कर्नरहरूमा चाहिँ नहेरिकन हान्नु हुँदैन है एकदम बरु दुई मिनट वेट गर्दा केही फरक पर्दैन होइन एकछिनको रमाइलो हो एकछिन झ्याप्प गएर हो भन्ने एकछिन मात्रै रमाइलो हो नि कहिलेकाहीँ त्यो रमाइलोले अलिकति गाह्रो बान्न लाग्छ त्यही भएर राइड सेफ है त गाइस तर मजाले चाहिँ चलाउनुपर्छ रमाइलो गर्नुपर्छ केटाहरूलाई नै भेट्नै गाह्रो हुने कि भेट्नै गाह्रो हुने कि बल्ल तल्ल भेटिहाले पनि अब अलिकति गाह्रो पर्ने कि नन रेट्ने कि केटाहरू त अब त्यो चलाउनु गाडी के अरे बाइक स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अब बिस्तारै जाने भन्ने जस्तो हुन्छ होइन अनि त्यसरी केटाहरूले कुदाएको देखेर त्यो कुदाएको थाहै नहुने कि अनि त्यसपछि पछि भिडियो हेर्दाखेरि चाहिँ ओहो यस्तो कुदाइरहेको छु र मैले भने त्यो बाहिरबाट हेर्दाखेरि चाहिँ खतरा कुदाइरहेको छ यिनीहरूले भन्ने जस्तो हुन्छ होइन तर यत्तिकै उभिएर हेर्नेहरू होइन कुदाउने बेला चाहिँ केही लाग्दैन कि आनन्दले टक्क पारेर खानासाना खाइयो खानासाना अब खाएर चाहिँ सर जानु पऱ्यो तर केटाहरू अलि यहीँनिर कि एक मिनट पनि होइन कि अलिकति अगाडि निस्केको मात्रै थियो बाइक घुमाउँदाखेरि केटाहरू त गायब कि यस्तो के एउटा गाडी अगाडि आयो भने चाहिँ छु मनतर गायब केटाहरू है रन्केर छोप्नै गाह्रो हुने कि किनभने केटाहरूलाई छोप्नै पर्ने भन्ने छैन बिस्तारै बिस्तारै यसो विचार गरेर हो यस्तो ठाउँमा चाहिँ के गर्नुपर्छ भने पहिला लेफ्टबाट हेर्ने कि अगाडिबाट केही आएको छैन अनि त्यसपछि राइट टर्न हाल्ने कि कहिले कहाँ राइटबाट यसरी घाँटी निकालेर हेर्दाखेरि केही झ्याप्पा आउन सक्छ क्या है केटाहरूको एक केटाहरू पनि भेटेन कि कस्तो कुदा होला त हौ ल केटाहरूको के हो अलि पछाडि गर भाइ यसलाई अलि पछाडि गर त लिभर गयो यार सिफ्टर गयो केटा केही नभएको रहेछ खालि अलिकति हल्का त्यो बाइक मात्रै अलिकति चिप्लेको रहेछ त्यस्तो केही नभएको रहेछ होइन ऊ यहीँनिर चाहिँ अलिक सर उताएको रहेछ केही नभएको रहेछ केटाहरूलाई अनि सर र बाइक मात्रै पल्ट्या रहेछ होइन अब सर र जाने होइन ल अब अलिकति यहाँ जाम भएरहेछ होइन अनि जाम भइरहेछ अनि ल दोस्तले क्या रन गएको फेरि है सही हान्ने सही सही सर र ल खुट्टा कसारी कसारी तर के हो नि खासमा कुरो चाहिँ होइन अब सकेसम्म चाहिँ होइन अब बाइक राइड हान्दाखेरि डबल लोडमा नहान्ने के डबलमा हान्दाखेरि अब अलिकति हुन्छ नि त अब आफू सिङ्गल हुँदा र डबल हुँदाखेरि अलिकति गाह्रो हुन्छ क्या कहिलेकाहीँ बाई दुबै होइन अब जिन हुनसक्छ नि त त्यही भएर एक्लै कि कुदाए पनि एक्लै कुदाउने जोसुकै होस् कि आफ्नो पछाडि आफ्नै साथी होस् जोसुकै होस् कि घर फ्यामिली मात्रै होइन जोसुकै भयो नि नकुदाउने कि कुदाउनु चाहिँ होइन तर ऊ दोस्तले चाहिँ
जस राम्रै चलाउने रहेछ हैन त्यस्तो एकदम च्यापेन छैन हैन जस मिठो राइड चाहिँ गरिरा रहेछ हैन ठीक छ उत्तिको चलाउँदा खासै अब आफु खासमा भन्ने हो नि अब आफुले सक्ने लेभल भन्दा अलिकति कमै चलाएको राम्रो थियो बाटोमा कसैलाई देखाउन छैन केही छैन केही छैन अब यसो रमाइलो गर्नलाई आएको हो रमाइलो गर्ने हो जानी हो नि त अन्त एकछिनको रमाइलोले गर्दाखेरि अब कहिलेकाहीँ अब गाह्रो पर्न सक्छ नि त त्यही भएर साइने ठाउँमा मात्रै तर कडा हाम्रो सेभेन गियर सिक्स गियर कि सेभेन गियर त्यसको नाम म बिर्सिरहेको छु है तर मिठो च्याप छ उसले नि हर्नेट भयो नि बुलेट ए बुलेट बुलेट कसले भन्छ कि बुलेट कुद्दैन कसले भन्छ कि हँ कस्तो कुद्छ बुलेट भने हँ एक्लै एक्लै अगाडि रन किन त मजै नहुने कि है एक्लै त नजाउँ होला केटाहरूलाई टक्क अगाडि पठाउनुपर्छ अनि पछाडिबाट गर्दै हेर्नुपर्छ कि अगाडि पनि जानु हुँदैन मस्त पछाडिबाट कुदाएको हेर्न क्या मजा आउँछ कि हाम्रो सुकु दोस् एक हात छोडेर क्या हेरेर गइदिइरहेको त्यस्तो नि हुन्छ दोस् हुँदैन नि यो तर एक्सआर है 190 यस्तो कुन्ने है पहिला थाहै थिएन कि कसैले पनि कुदाउँदैन थियो नि त पहिला त एक्सआर होइन मलाई थाहा थिएन कि यो एक्सआर नै यत्रो दौडिन्छ भनेर तर सुकुले चाहिँ खतरा हान्छ क्या एक्सआरलाई चाहिँ होइन हाम्रो भित्री दोष चाहिँ अलिकति हिटमा होइन रिक्स नलिउँ यसमा मजाले भएर अगाडि गयो भने केही फरक पर्दैन क्या केही फरक पर्दैन मजाले इजिली भ्याउने ठाउँमा मात्रै हो कि नत्र त्यो हान्नै पर्छ भन्ने केही छैन छोडिदिने के छ र आफ्नै त हो नि सर र अगाडि तर अगाडि जाँदाखेरि मजा चाहिँ अह भन्ने जस्तो आउँछ होइन तर कहिलेकाहीँ त्यस्तो रिस्क लिनु हुँदैन मस्त पछाडि जाने होइन कहिले पनि त राइड गर्दाखेरि होइन अरूलाई त देखाउनु पर्ने केही छैन सर र आफ्नो फ्लो बनाएर जाने अब ठ्याक्क ठाउँ पाएपछि अब यस्तोमा हान्न सकिन्थ्यो होइन अब उताबाट गाडी आइरहेको थियो नि त सिराए पनि सकिन्थ्यो तर अह यस्तो रिस्क पनि लिनु हुँदैन कि सकिने भन्दा नि अझै कम के कम लेभलबाट टक्क हान्ने कि अब किनकि एउटा गाडी अगाडि गइसकेपछि पछाडिबाट ओभरटेक हान्नलाई त्यसको ठ्याक्क डबल पावर के अलि बढी नै पावर चाहिन्छ कि त्यो पावरले पुग्दैन नि त त्यही भएर मस्त इजिली भ्याउने हो भने हान्ने हो नत्र भने छोड्दिने हो क्या आरन फाइभ होइन तर भित्री डबल लोडमा चाहिँ यत्तिको हान्नु भने लगभग धेरै नै हो क्या किनकि भित्रीमा डबल लोड राख्दाखेरि खासै पावर आउँदैन क्या सिङ्गल भएको जस्तो चाहिँ सिङ्गल लोड र डबल लोडमा धेरै फरक भएको छ क्या बाइकहरूमा र सिङ्गलै भए पनि तर मिठो च्याप्या छ दोषले के अरे डबलै भएको भए नि मिठो च्याप्या छ सिङ्गल भएको भए त अझै मिठो हुन्थ्यो होला ठिक छ रमाइलो हो कहिलेकाहीँ गर्लफ्रेन्ड बोकेर आए जस्तो छ दोस् होइन कि अर्कै खेत गर्लफ्रेन्ड उडाएर ल्याएको कुदाएको देख्दा त त्यस्तै लाग्छ त केटाहरू त कस्तो कुदाएको फेरि आम्मामा तर त्यो दोस्तको चाहिँ गर्लफ्रेन्ड भयो नि जो भयो नि तर एकदम विश्वास गर्ने रहेछ क्या होइन यदि विश्वासै छैन भने त्यसरी पछाडि बसिँदैन क्या जस्तो सुकै खतरा राइडर भयो नि अह पछाडि बस्नै सकिँदैन क्या तर विश्वास चाहिँ रहेछ कि त्यही भएर त्यसरी बस्न सकिया होइन नत्र भने सबै बस्दैन नि अब फेरि कसैको दिमागमा आउला त्यसरी गर्लफ्रेन्ड राखेर त्यसरी कुदाउने यहाँ आउँ भनेर रमाइलो गर्ने हो होइन आफूले सकिन्छ भने गर्ने हो नि होइन अब घोडा दौडेको दौडिरहेछ भनेपछि होइन अब मान्छेले हेरे हो कस्तो दौडेको घोडा भनेर दिमागमा आउँछ होइन तर घोडालाई त थाहा छ नि त आफ्नो पावर के हो भनेर
त्यो सोच के केटा हो त्यो सोच तर धेरै नै नपेला फेरि कस्तो फेला फेरि हाम्रो 390 अनि 190 अनि 250 अब यस्तो बाटोमा भने जो अगाडि गयो गयो क्या पछाडिबाट हान्नलाई त उस्तै पाराले हान्नुपर्छ क्या एकदम ल हान्छु नै भन्ने पाराले गयो भने हो नत्र भने इजिली चाहिँ भनौँ न त्यो सजिलै चाहिँ हान्न सक्छु भनेर म चाहिँ सक्दिनँ है अरूले सक्ला म चाहिँ सक्दिनँ म त अहँ मलाई त आँटै आउँदैन त्यसरी हान्न ठ्याक्क पुरै देखिरहेको छ सजिलै छ भने चाहिँ हान्छु नत्र भने त अहँ भाइ जाउ बरु म एक घन्टा पछि आए नि हुन्छ क्या कुदाउने क्या है आज चाहिँ यति नै गरौँ होइन धेरै गरेर नि के काम है अब अलि अगाडि चाहिँ अब चेकपोस्ट आउँछ होइन अनि चेकपोस्ट आए पनि तनाव हुन्छ केटा सबको मोडिफाई छ होइन त्यही पनि अब केटाले हात्तियो तर के छ छैन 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 चेकिङ छैन चेकिङ छैन ल आजलाई यति नै गरौँ होइन तर रोकाउन चाहिँ खोजिरहेको रहेछ होइन अब रोकाउँछ होला अरू केटाहरूलाई होइन आजलाई यति नै गरौँ होइन अनि यस्तै थियो नि कहिलेकाहीँ अब भिडियो त्यति धेरै हालिरहेको छ होइन कहिलेकाहीँ यसो अब भन्दा पनि अब पछिसम्म हेर्नलाई काम लाग्छ नि त बुढेसकालमा ओहो भन्ने खालको फिल आउँछ नि त त्यही भएर हो ल गाई चाहिँ